माघ 13 गतेदेखि माघ 18 गतेसम्म चल्ने मेलामा नेपालमा आइटी सम्बन्धी काम गर्ने कम्पनीले नयाँ प्रविधिका बारेमा प्रदर्शनी गरेका छन्। प्रदर्शनीमा हार्डवेयर सेल्स तथा मेन्टेनेन्स, पावर सोल्युसन्स, मोबाइल एसेसोरिज, इन्टरनेट सेवा प्रदायक, टेलिकम्युनिकेसन आइटी कलेज तथा ट्रेनिङ इन्स्टिच्युट, सफ्टवेयर सोल्युसन्स, पेमेन्ट सोल्युसन्स र अन्य रहेका छन्। त्यस्तै मेलाको मुख्य आकर्षणमा नेपाल टेलिकमको 4G सेवा रहेको छ भने ब्रोडब्यान्ड इन्टरनेट पनि मुख्य आकर्षण रहेको आयोजकले जनाएको छ। विश्व मानचित्रमा जति पनि यो सूचना सञ्चार प्रविधिसँग रिलेटेड नयाँ संस्करणहरू आएको छ त्यो बारे चाहिँ आम पब्लिकलाई जानकारी दिने त्यो उद्देश्यका साथ हामीले चाहिँ क्यान इन्फोटेक चाहिँ सुरु गरेका हौँ। यस वर्षको क्यानमा पनि पहिलेको जस्तै कम्प्युटर, इन्टरनेट सहितको टिभी, मोबाइल राउटर, प्रिन्टर, एन्टिभाइरस, सिसी क्यामेरा लगायतको प्रदर्शनी रहेको छ। त्यस्तै यसपटक नयाँ भएर क्लाउड कम्प्युटर सिस्टम र डेटा म्यानेजमेन्टका कम्पनीले पनि भाग लिएका छन्। त्यस्तै यो वर्ष पनि मोबाइलमा नै ग्राहकको धेरै आकर्षण रहेको छ। गत वर्षको क्यान इन्फोटेकमा 3,63,456 जना अवलोकनकर्ता रहेकोमा यसपटक 4,00,000 भन्दा बढी अवलोकनकर्ताहरू आउने क्यानले जनाएको छ।